एजुकेशन प्लसमा स्वागत छ म हुँ सुप्रिया राई यस कार्यक्रममा हामीले एजुकेशन सेक्टरसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ आजको कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ मदन भण्डारी मेमोरियल कलेजका सहायक क्याम्पस प्रमुख एवं प्लस टू तर्फका प्रिन्सिपल कमल नेउपाने सर वेलकम टु एजुकेशन प्लस सर थ्याङ्क यू अहिले भर्खरै इलेभेन क्लासको लागि भर्ना प्रक्रिया खुला भइसकेको छ होइन भर्ना प्रक्रिया पनि चलिरहेको छ सरको व्यस्तता कतिको बढाएको छ यसले पक्कै पनि अब यो व्यस्तता हुने समय पनि हो जसरी किसानहरूले आफ्नो खेती गर्ने समयमा असारमा व्यस्त हुनेछन् अब कोइन्सिडेन्टली भनौँ अथवा भाग्यवश अहिले असार महिना नै हो यो कलेजहरूको अथवा भनौँ न माध्यमिक तहका विद्यालयहरूको पनि अहिले असार नै हो विद्यार्थीहरू काउन्सिलिङको लागि आउने बुझ्न आउने अनिखेरि भर्ना गर्ने कार्यक्रमहरू त्यसै इन्ट्रान्सहरू लिनुपर्ने टिचरहरू अब नयाँ नयाँ सब्जेक्टहरू हुने हुनाले टिचरहरूको पनि खोजी गर्नुपर्ने इन्टरभ्यूहरू गर्नुपर्ने त्यो हुनाले पक्कै पनि व्यस्त नै रहनेछ यसपालिको एससीको नतिजा चाहिँ एकदमै अनएक्सपेक्टेड नै रह्यो नि त झन्नै देशभरिको आधाभन्दा पनि कमले चाहिँ उत्तीर्ण गरे होइन 47.86% मात्रै उत्तीर्ण भएका छन् यसले हामीहरूको एडमिसन प्रक्रियामा कतिको असर गरेको महसुस गर्नुभएको छ अहिले प्रष्टै त देखिएको छैन तर पक्कै पनि हामी अथवा हामी लगायत भनौँ हामी जस्ता कलेजहरूमा देशभरि नै पक्कै पनि असर गर्छन् किनभने पास भएर आउने विद्यार्थी नै कम हुने हुनाले त पक्कै पनि विद्यार्थीको भर्नामा त्यसले असर गर्छन् है पक्कै पनि गर्छ अनि के हामीले यसबाट के बुझ्न सक्छौँ सर हाम्रो शैक्षिक गुणस्तर खस्केको हो या विद्यार्थीहरूले चाहिँ मेहनत गर्न छाडे दोष हामीले विद्यार्थीहरूमाथि थोपर्नुभन्दा पनि दोष चाहिँ हामीले नै लिनुपर्छ किनभने अब यो प्राथमिक तह निम्न माध्यमिक तहमा भनौँ न यसरी तहगत बढ्दै जाँदाखेरि त्यो पढ्ने क्रम पढाउने शैली कसरी पढाएका छौँ उनीहरूलाई चाहिँ हामीले उत्प्रेरणा कसरी जगाएका छौँ भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण यसले भूमिका निर्वाह गर्छ व्यक्तिगत मैले भनौँ न यो 26-27 वर्षको चाहिँ यो शिक्षा क्षेत्रको अनुभवले पनि त्यही भन्छ किनभने विद्यार्थी त एक किसिमको घरबाट विद्यालयमा आउँदाखेरि क्रियुड नै आउने त हो नि रहनै हो उनीहरूलाई सेपिङ गर्ने काम त विद्यालयकै हो शिक्षककै हो हाम्रै हो त्यस कारणले त्यो लेभल चाहिँ यहाँले भन्नुभएको जस्तै खस्केकै हो भनेपछि यसमा टु वे रोल छ स्टुडेन्टको पनि प्लस टिचर्सहरूको पनि पक्कै पनि अब एडमिसन प्रोसेस चलिरहँदा सरले चाहिँ कस्तो खालको स्ट्राटेजिक प्लानहरू एक्सन प्लानहरू बनाएर अघि बढ्नुभएको छ अब पहिलोको त सदा चाहिँ हाम्रो प्रचार प्रसार नै हो त्यसपछि प्रचार प्रसार चाहिँ किन भन्दाखेरि विद्यार्थीहरूलाई थाहा पाउनुपर्छ कि थाहा हुनुपर्छ कि मदन भण्डारी माध्यमिक विद्यालय पनि छ होइन हामी जस्तो छात्र सङ्गठन एउटा संस्था चाहिँ मदन भण्डारी मेमोरियल कलेज हो त्यसको मुनि चाहिँ हामी मदन भण्डारी 11-12 माध्यमिक विद्यालय छ त्यो सेकेन्डरी स्कुल नै हो उच्च माध्यमिक विद्यालय होइन अहिले जब राष्ट्रिय परीक्षा बोर्डको गठन भयो त्यसपछि चाहिँ उच्च माध्यमिक विद्यालय नभएर माध्यमिक विद्यालयमा आयौँ त्यो छौँ हामी माध्यमिक विद्यालय हौँ 11-12 पढाइ हुन्छ यसरी चाहिँ यो कोर्सहरू चाहिँ पढाइ हुन्छ भन्ने हिसाबले हामी पहिला प्रचार प्रसारमा गएका छौँ त्यसपछि विद्यार्थीहरू हामीसँग आइपुगिसकेका विद्यार्थीहरूलाई चाहिँ हामीले त्यसपछि काउन्सिलिङ नै गर्छौँ यहाँ आइसकेपछि चाहिँ के हुन्छ फरक अन्यत्रभन्दा हामीले के फरक गरेका छौँ भन्ने हिसाबले नै जान्छौँ हाम्रो प्लानिङ नै त्यो किसिमको छ पोलिसी बनाउँदा सरले थोरै भन्नुभयो हामी अन्यत्रभन्दा कसरी फरक छौँ भन्नुभयो स्टुडेन्टहरूले यहीँ चाहिँ किन यही कलेजलाई माध्यमिक तहको शिक्षा अघि बढाउनको लागि किन चुज गर्ने यहाँनिर त्यस्तो स्पेसल कुरा के छ सर सबैभन्दा ठुलो कुरो त हामी परिवार जस्तो छौँ हजुर विद्यार्थीहरूले पारिवारिक वातावरणमा पढ्न पाउँछन् एक किसिमको प्रेसर फिल नगरिकन चाहिँ यो गर्नै पर्छ यो गरिनस् भनेदेखि तैँले चाहिँ दण्ड पाउनेछस् तैँले चाहिँ आर्थिक रूपमा चाहिँ दण्ड सजाय भोग्नुपर्छ अभिभावकहरूलाई प्रेसर जान्छ भन्ने किसिमले चाहिँ हामी दिँदैनौँ विद्यार्थीहरूलाई यहाँ सिकाइन्छ र सिकाइन्छ पनि सिकिन्छ पनि विद्यार्थी टिचरहरूले चाहिँ सँगै बसेर कुराकानी गरेर चाहिँ एक किसिमले चाहिँ मोटिभेसन गर्दै इन्सपायर गर्दैखेरि पढाउनुहुन्छ त्यो हुनाले कुनै प्रेसर फिल नगरिकन एउटा रिजल्ट दिन सक्ने खालको शिक्षा चाहिँ यहाँ पाइन्छ पक्कै पनि अन्यत्र अनि यहाँ विद्यार्थीहरूलाई प्लस टूमा अफर हुने कोर्सेसहरू प्रोग्रामहरू के कस्ता रहेका छन् पहिलो कुरो चाहिँ विज्ञान समूहबाट नै जाउँ होइन विज्ञानमा हाम्रो यो चाहिँ अब
नर्मल्ली नै हो, अन्यत्र पनि त्यस्तै हुन्छ. फिजिक्स केमिस्ट्री अनि बायो ग्रुपले बायोलोजी पढ्छन्, फिजिकल ग्रुपले चाहिँ कम्प्युटर साइन्स पढ्छन् अनि उनीहरूले म्याथमेटिक्स अनिवार्य पढ्नुपर्छ. म्याथमेटिक्सको ठाउँमा सोसल स्टडिज पनि छ, सोसल स्टडिज एन्ड लाइफ स्किल भनेर चाहिँ कोर्स छ त्यो. तर साइन्सका विद्यार्थीहरूलाई चाहिँ म्याथमेटिक्स चाहिँ अनिवार्य चाहिने हुनाले हामीले म्याथमेटिक्स दिएका छौँ. त्यस्तै इङ्ग्लिस र नेपाली चाहिँ कम्पलसरी सब्जेक्ट नै भयो. त्यसपछि म्यानेजमेन्टमा हामीले अकाउन्ट दिएका छौँ, अकाउन्टिङ भन्छौँ, इकोनोमिक्स छ. त्यसपछि बिजनेस स्टडिज, होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्समा चाहिँ एउटा उनीहरूले चुज गर्न पाउँछन् अनि कम्पलसरी सब्जेक्टतर्फ इङ्ग्लिस र नेपाली भयो. त्यस्तै कम्पलसरीमा सोसल स्टडिज र म्याथमेटिक्स छ. हामीले सकेसम्म विद्यार्थीहरूलाई अलिकति क्रिएटिभ हुन्, क्रिटिकल हुन् भनेर म्याथमेटिक्सको लागि मोटिभेसन पनि गर्छौँ. र सक्दै नसक्ने खालको अथवा भोलि गएर म्याथमेटिक्स प्रयोग नहुने खालका विद्यार्थीहरूले चाहिँ सोसल स्टडिज एन्ड लाइफ स्किल्स पढ्छन्. त्यस्तै हामीसँग ह्युम्यानिटिज छ, मानविकी. ह्युम्यानिटिजमा चाहिँ हामीले मेजर इङ्ग्लिस, मेजर नेपालीमा एउटा चोइस दिएका छौँ. मास कम्युनिकेसन एन्ड जर्नलिज्म उनीहरूले त्यो अप्सनल सब्जेक्ट भए पनि कम्पलसरी जस्तै पढ्छन्. त्यस्तै सोसियोलोजी छ, त्यो पनि उनीहरूको कम्पलसरी जस्तै हो, अन्त त्यो मेजर सब्जेक्ट हो. यसरी जान्छन्. अनि यस वर्षदेखि कलेजले कानुन विषय पनि अहिले यस वर्ष हामीले पहिलोचोटि चाहिँ इन्ट्रोड्युस गरेका छौँ कानुन. अब कानुन विषय चाहिँ कम विद्यार्थीलाई मात्रै थाहा भएको हुनाले हामीले यसपालि चाहिँ धेरै धेरै भन्दा धेरै चाहिँ स्कुलहरूमा, जुन सेकेन्डरी लेभलको 10 क्लाससम्म मात्रै भएको स्कुलहरूमा भ्रमण पनि गरेका छौँ. कानुन किन चाहिन्छ, देश संघीयतामा गइसकेपछि स्थानीय तहसम्म पनि कानुन पढेका भोलि गएर व्यक्तिहरूले रोजगारी पाउन सक्नेसम्मको चाहिँ व्यवस्था हुनसक्छ भनेर उनीहरूलाई हामीले एक किसिमको सन्देश भनौँ न, सूचना प्रवाह पनि गरेका छौँ. त्यस कारणले हेरौँ अब हामी कानुनमा पनि सफल हुन्छौँ होला. यो विभिन्न विषयगत शिक्षा आदान प्रदान गर्दा चाहिँ टिचिङमा चाहिँ हामीहरूको टिचर्सहरू चाहिँ कतिको क्वालिफाइड हुनुहुन्छ? सबैभन्दा पहिलो कुरो चाहिँ एकदम फ्रेसर, भर्खरै पास आउट, मास्टर्स डिग्री गरेको टिचरहरू चाहिँ हामीसँग हुनुहुन्न. हामीसँग विगत चाहिँ 8-10 वर्षदेखि अध्ययन अध्यापन गराइरहनु भएको शिक्षकहरू हुनुहुन्छ. उहाँहरूलाई विषयगत किसिम ट्रेनिङ पनि हामीले राखेका छौँ. वेल ट्रेन्ड टिचरहरू हुनुहुन्छ भन्नुपर्छ हामीले, किनभने फेरि उहाँहरूले पढाउनुभन्दा पनि पढ्नलाई सहयोग गर्ने खालको टिचरहरू हुनुहुन्छ, त्यो बुझेको चाहिँ टिचरहरू हुनुहुन्छ. म क्लासमा गएर पढाउने होइन कि, म विद्यार्थीहरूलाई पढ्नलाई सहयोग गर्छु भन्ने किसिमले मोटिभेटेड फ्याकल्टी मेम्बर्स हुनुहुन्छ हामीसँग. समय समयमा टिचर्सहरूलाई वर्कसप, ट्रेनिङ पनि उपलब्ध गराइन्छ? पक्कै पनि हामीले गर्छौँ. जस्तो भनौँ न, पेडागोजीकै ट्रेनिङहरू पनि हामी गराउँछौँ, रिसर्चको ट्रेनिङहरू पनि हामी किनभने कलेजमा रिसर्च म्यानेजमेन्ट युनिट छ, त्यसले चाहिँ रिसर्चको पनि गराउँछ. त्यो अनि चाहिँ नयाँ प्रयोगहरू गर्नको लागि पनि एक किसिमको सामूहिक छलफल गरेर पनि हामी ट्रेनिङ चाहिँ गराउँछौँ. अनि यी लगायत हाम्रो विद्यार्थीहरूको लागि चाहिँ कलेजमा प्रोभाइड हुने सेवा सुविधा कस्ता रहेका छन्, स्कलरसिपको लागि कस्तो खालको प्रोसेस छ, त्यसको बारेमा पनि बताइदिनु होला. विद्यार्थीको लागि सेवा सुविधा भनेको चाहिँ सबैभन्दा पहिला भौतिक संरचना नै हो, होइन, किनभने पढ्नको लागि उपयुक्त वातावरण हुनुपर्छ. त्यो चाहिँ क्लासरुमबाट नै हुन्छ. विद्यार्थीहरूलाई सुविधा हुने खालको आरामदायी क्लासरुमको हामीले व्यवस्था गरेका छौँ एक नम्बरमा. अनि दोस्रोमा उनीहरूको लागि जस्तो नयाँ प्रविधिसँग प्रविधि मैत्री पनि विद्यार्थीहरूलाई बनाउनु पर्छ हामीसँग. क्लासरुममा विद्यार्थीहरूले पढिरहेको बेलामा आवश्यकता अनुसार वाइफाई प्रयोग गर्न पाउँछन्, उनीहरूले सामाजिक सञ्जाल प्रयोग गर्न पाउँदैनन्, उनीहरूले व्यक्तिगत तवरले फोटो खिच्ने अथवा अन्य किसिमले हामीले त्यसलाई मोबाइल अलाउ गरेको छैनौँ. तर पढाइको सिलसिलामा उनीहरूलाई चाहिँ मोबाइल प्रयोग गरेर ल यसो गरेर सिकौँ त भन्ने किसिमले चाहिँ हामी पक्कै पनि गएका छौँ. त्यो किसिमको सुविधा पनि छ. हामीसँग लाइब्रेरी हो. त्यसपछि लाइब्रेरीमा पनि इन्टरनेट सुविधा, अनलाइन लाइब्रेरी, ई लाइब्रेरीको पनि सुविधा र पर्याप्त चाहिँ पाठ्यपुस्तक सामग्रीहरू पनि हामीसँग छ. त्यसपछि आउँछ बल्ल अनि छात्रवृत्ति. छात्रवृत्ति चाहिँ विभिन्न किसिमको छात्रवृत्ति छ हामीसँग. जस्तो पहिलो हामीले 11 छात्रवृत्ति पाउने भनेको चाहिँ काठमाडौँ महानगरपालिकाले तोकेको छात्रवृत्ति हो, जुन चाहिँ काठमाडौँ महानगरपालिकाले आफै नै छानेर यी विद्यार्थीहरूलाई तपाईँहरूले चाहिँ निःशुल्क नै हो, त्यो निःशुल्क वृत्तिमा पढाउनु पर्छ भनेर नामावली पठाएको हुन्छ, जुन चाहिँ हामीले भर्ना गरेर महानगरपालिकामा चाहिँ
रेकर्ड पठाउनु पर्छ त्यो चाहिँ एकदम अनलाइन नै हुन्छ र हामीले यहाँ इन्ट्री गरेको कुरा चाहिँ उहाँ रेकर्ड जारी गरी त्यसरी तयार गरेको छ अनि दोस्रो किसिमको छात्रवृत्ति भनेको चाहिँ एक किसिमको छुट किसिमको छात्रवृत्ति हो त्यो अर्को चाहिँ कस्तो भने पढ्ने दौरानको क्रममा विद्यार्थीहरूले मेरिटको आधारमा जस्तो प्रथम द्वितीय हुने विद्यार्थीहरूलाई फर्स्ट हुने विद्यार्थीले 3 months स्कलरसिप पाउँछ ट्युसन फीमा मन्थली फीमा भने सेकेन्ड हुने विद्यार्थीले 2 months स्कलरसिप पाउँछ त्यो पनि एक किसिमको मोटिभेटिङ फ्याक्टर नै हो विद्यार्थीहरूको लागि अनि अन्तिममा के छ भन्दाखेरि कदम कदाचित केही गरी विद्यार्थीले फी नै तिर्न नसक्ने अवस्था आयो परिवारमा त्यस्तै केही दुर्घटना घट्यो भने पनि हामीले स्थानीय तहको रिकमेन्डेसनमा पनि विद्यार्थीहरूलाई अन्तिम बेलामा 12 जाँच दिने क्रममा पनि छात्रवृत्तिको व्यवस्था चाहिँ गर्छौँ यी एकाडेमिक लगायत एकाडेमिक बाहेक हाम्रो एक्स्ट्रा करिकुलर एक्स्ट्रा को करिकुलर एक्टिभिटिजहरूमा चाहिँ विद्यार्थीहरूलाई कसरी जोड दिएको छ पक्कै पनि किनभने पढ्ने मात्रै होइन पढाइले विद्यार्थीलाई कन्फिडेन्स दिँदैन उनीहरूले भोलि पर्सि गएर मास फेस गर्नुपर्ने हुन्छ काम गर्ने कुराहरूमा बोल्नुपर्ने होला काहीँ टेबलमा बसेर काम गर्नुपर्ने होला अरूलाई पनि चाहिँ कन्भिन्स गर्नुपर्ने होला ती कुराहरू हुँदाखेरि इसिएले धेरै भूमिका निर्वाह गर्छ जस्तो हाम्रो इसिए भन्ने युनिट जुन छ त्यसले चाहिँ विद्यार्थीको को करिकुलर र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ कन्डक्ट गर्छ क्यालेन्डर नै छ हाम्रो क्यालेन्डरै बनाएको छौँ वार्षिक क्यालेन्डर यो महिनामा के गर्ने जस्तो असार 29 गते भानु जयन्ती आउँदैछ भनेदेखि हामी यो शुक्रबार चाहिँ कविता वाचन प्रतियोगिता गर्दैछौँ होइन एउटा सामान्य उदाहरण मात्रै भयो जस्तै निबन्ध लेखन होला वाद विवाद प्रतियोगिता होला त्यो मात्रै नभएर यता नृत्य प्रतियोगिता होला किनभने डान्समा मासमा बसेर डान्स गर्न सक्नु पनि किसिमको कन्फिडेन्स बिल्डअप गर्नको लागि चाहिन्छ त्यो अनि त्यस्तै हामीले लास्ट इयरदेखि केसम्म गरेका छौँ भन्दाखेरि ई स्पोर्ट्ससम्म इन्ट्रोड्युस गरेका छौँ किनभने त्यसमा पनि करियर देखिएको छ होइन नेपाली भाइ बहिनीहरू चाहिँ वर्ल्ड टुर्नामेन्टमा चाहिँ गएर पुरस्कार जितेर पनि आएका छन् हामीले पनि यहाँ ई स्पोर्ट्ससम्मको गतिविधिहरू चाहिँ गर्छौँ जस्तै फुटबल भयो क्रिकेट भयो बास्केटबलको त यहीँ नै कोर्ट छ हामीसँग टेबल टेनिस कोर्टहरू छ ब्याडमिन्टन एभ्रिडे स्टुडेन्टहरूले यहाँ खेल्न पाउँछन् यी चाहिँ के त भन्दा शारीरिक विकास हो शारीरिक विकास भइसकेपछि मानसिक विकास हुन्छ मानसिक विकास भइसकेपछि अभियसली के छ भन्दाखेरि रिजल्ट आउँछ भन्ने नै हामी विश्वास गर्छौँ विद्यार्थीहरू कस्तो पाउनुभएको छ विगतको तुलनामा अहिलेको विद्यार्थीहरू चाहिँ कस्तो खालको एटिट्युड भएको उनीहरूको कस्तो खालको कस्तो एक्सपेक्टेसन राख्ने खालको पाउनुभएको छ यसो छ अब मैले यो शिक्षण पेसा सुरु गर्दाखेरि आई वाज टु यङ हजुर होइन अब त्यति बेलाका विद्यार्थीहरू भनेका पढ्नुपर्छ किताबमा जे छ त्यो चाहिँ जान्नुपर्छ भन्ने किसिमका विद्यार्थीहरू थिए अभिभावकहरूले पनि त्यही सोच्नुहुन्थ्यो कि यो पाठको यो चाहिँ विद्यार्थीले जानेन भन्ने किसिमको विद्यार्थीहरू हुन्थे त्यति बेला त्यो सिक्नुपर्छ त्यही अनुसारको हामीले यो सबै कुरा भएका कन्टेन्ट चाहिँ 100% जान्नुपर्छ भन्ने खालको त्यो जेनेरेसन थियो अब कस्तो भन्दाखेरि वी आर द प्रोडक्ट अफ इन्भाइरोमेन्ट पनि हो अहिलेको इन्भाइरोमेन्ट चेन्ज छ अब टेक्नोबेस भइसकेको छ टेक्नोलोजीमा यति फ्रेन्डली छन् कि विद्यार्थीहरू हामीले नजानेको कुराहरू उनीहरूले जानेर आएका छन् त्यस कारणले पक्कै पनि मैले त्यो 2 दशक अगाडि सुरु गर्नु र अहिले 2 दशक पछाडि आएका विद्यार्थीहरू चाहिँ आकाश जमिनकै फरक छ नलेजको हिसाबले पहिला विद्यार्थीहरू एक किसिमको खाली दिमाग लिएर आउँथे भनेदेखि अहिले चाहिँ विद्यार्थीहरू आउँदाखेरि दे ह्याभ समथिङ के इन देम त्यसलाई चाहिँ हामीले एक्नोलेज गर्नुपर्ने च्यालेन्ज छ हामीसँग विद्यार्थीले हामी पुरानै हिसाबले चाहिँ यो जानेन विद्यार्थीले यो सिक्नुपर्छ यसमा इन्ट्रेस्ट दिएनौँ भनेर हामी पछि लागेन उनीहरूको पछि लाग्यौँ भनेदेखि हामी रिजल्ट दिन सक्ने खाल छैनौँ त्यो हुनाले विद्यार्थी कस्ता छन् भनेदेखि फरक छन् हामी पनि फरक हुनुपर्छ फरक किसिमले गयौँ भनेदेखि रिजल्ट पक्कै आउँछ अहिले विद्यार्थी फरक छन् उच्च शिक्षाको उत्कृष्ट गन्तव्य मदन भण्डारी मेमोरियल कलेजमा कक्षा 11 विज्ञान व्यवस्थापन मानविकी र कानुन विषयमा भर्ना खुल्यो हाम्रा विशेषताहरू सुविधा सम्पन्न भौतिक संरचना विशेषज्ञ तथा अनुभवी प्राध्यापकहरू व्यवस्थित कक्षा कोठा मल्टिमिडियामा आधारित शिक्षण प्रक्रिया कलेजमै र अन्तर्राष्ट्रिय शैक्षिक संस्थामा पनि पर्याप्त छात्रवृत्तिको व्यवस्था अत्याधुनिक पुस्तकालय कम्प्युटर ल्याब र साइन्स ल्याबको व्यवस्था भएको करियर उन्मुख अतिरिक्त शैक्षिक क्रियाकलाप माग अनुसार यातायात तथा होस्टेलको सुविधा पनि त्यति मात्रै होइन प्रयोगत्मक एवं क्षमता अभिवृद्धिका लागि आफ्नै प्रविधि युक्त शैक्षिक रेडियो रेडियो स्वच्छ शार्दूल साथमा
मल्टिमिडिया प्रोडक्शन स्टूडियो। विस्तृत जानकारी का लागि मदन भण्डारी मेमोरियल कलेज काठमाडौँ 10 नयाँ बानेश्वर सिंहदरबार पूर्वी गेटबाट 100 मिटर पूर्व। फोन नम्बर 5172175 5172175। एक्सिलेन्स इन लिडरसिप फर ट्रान्सफर्मेसन भन्ने जुन कलेजको मोटो छ नि, यसलाई कलेजले अनि तपाईँले कसरी नियाल्नु भएको छ, कसरी अगाडि बढाइरहनु भएको छ? अब यो एक्सिलेन्स इन लिडरसिप फर ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन चाहिँ के हो भन्दाखेरि डेभलपमेन्ट चाहिँ ट्रान्सफर्मेसन हो। ओके, हजुर। होइन, जहाँको तहीँ रह्यो भनेदेखि विकास हुँदैन। त्यही भएर हाम्रो चाहिँ मोटोमै ट्रान्सफर्मेसन छ, अनि त्यहाँ वर्ड चाहिँ एक्सिलेन्स छ। त्यो के वर्ड भनौँ न, त्यसलाई चाहिँ क्याची केले समाउँछ भन्दाखेरि एक्सिलेन्सले। हामी चाहिँ सामान्य होइन कि हामी एक्सिलेन्स छौँ त्यो ट्रान्सफर्मेसनको लागि, किनभनेदेखि हामी चेन्ज चाहन्छौँ। चेन्ज भनेको डेभलपमेन्ट हो। हाम्रो विद्यार्थीको विकास चाहिँ पक्कै पनि एक्सिलेन्ट ढङ्गले चाहिँ हुन्छ भन्ने हिसाबले नै हो। त्यही भएर त हामी अलिकति फरक छौँ। हामीले गर्ने गतिविधिहरू, हामीले जस्तो भनौँ न, पाठ्यपुस्तकमा मात्र केन्द्रित नभएर अन्य विषयका गतिविधिहरू पनि गर्छौँ। जस्तो फर इक्जाम्पल, हाम्रो यहाँ अहिले रेडियो सञ्चालन भइरहेको छ, होइन? शैक्षिक संस्थालयमा रेडियो किन भन्ने कुरा पनि त होला नि। तर पनि के छ भन्दाखेरि, समयको माग जे छ नि, त्यो पूर्ति गर्नको लागि हामीसँग रेडियो छ, होइन? त्यसै गरी विद्यार्थीहरूलाई हामीले पोडकास्ट पढाइरहेछौँ, होइन? किनभने भोलि गएर विद्यार्थीले पढेको कुरा चाहिँ टेबलमा बसेर काम गर्नेवाला छैन नि त। कैयौँ युट्युबरहरू चाहिँ हामी जन्माउन सक्छौँ, होइन? त्यो हिसाबले चाहिँ हामी एक्सिलेन्ट छौँ भन्छौँ। किनभने विषयवस्तु जेसँग हुन्छ हामी त्यो छलफल श्रृङ्खला गरिहाल्छौँ विद्यार्थीहरूलाई। जस्तो भनौँ न, अब यो सिजनमा बाढी पहिरो जाने अनिखेरि अलिकति विपद अवस्थाहरू सिर्जना हुन्छ, त्यो हुनाले के छ भने हामीसँग सोसल वर्क छ। सोसल वर्कलाई चाहिँ स्ट्रिमलाई अलिकति अगाडि बढाएर विद्यार्थीलाई के गर्छौँ भन्दाखेरि, रेस्क्यु कसरी गर्ने, हामी स्काउट सुरु गर्दैछौँ, होइन? किन भन्दाखेरि पढाएको, सोसल वर्क पढाएकोले मात्रै त्यो ग्याप फुलफिल गर्दो रहन्छ, तर भोलि गएर भनौँ न स्काउट ट्रेनिङहरू गराइसकेपछि त विद्यार्थीहरू तुरुन्तै फिल्डमा जान सक्ने हुन्छ नि त, आँटिला हुन्छ नि। हो, त्यही हो खास एक्सिलेन्स इन लिडरसिप फर ट्रान्सफर्मेसन। त्यो विद्यार्थी भोलि गएर चाहिँ चेन्ज भइरहँदाखेरि लिडर पनि होस्। भर्खरै कलेजले 2300 वार्षिक उत्सव मनाइराख्दाखेरि कम्युनिटी सर्भिसमा फोकस भएर पनि विभिन्न कामहरू गरेको थियो, होइन? कलेजले आगामी दिनमा अरू कस्ता योजनाहरू बनाएर अघि बढ्ने विचार गरेको छ, ताकि टिचर्स, प्यारेन्ट्स र स्टुडेन्ट्स तिनै तहको व्यक्तिहरू चाहिँ सँगसँगै अघि बढ्न सकोस्? यो चाहिँ के छ भने, हाम्रो पञ्चवर्षीय रणनीतिक योजनामै हामीले एक किसिमले उल्लेख गरेर गएका छौँ, होइन? हामी एउटा, पहिलो त हामी एउटा कोष बनाउँछौँ, त्यो कोषबाट नै गतिविधिहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई पनि सहयोग गर्न सकिने, कम्युनिटीलाई पनि सहयोग गर्न सक्ने, किनभने हाम्रो उत्तरदायित्व पनि हो। शिक्षण संस्था भनेको चाहिँ के त भन्दाखेरि, पठन पाठनमा मात्र जानु हुँदैन कि, एउटा कम्युनिटीको लिडरसिपमा पनि जानुपर्छ, कम्युनिटीलाई पनि बाटो देखाउनुपर्छ, सही कुराहरू के हो, गलत कुराहरू के हो भन्ने कुराहरू। जस्तो फर इक्जाम्पल एउटा लिउँ न, धोबीखोला सरसफाइमा पनि हाम्रो चाहिँ कन्ट्रिब्युसन हुनसक्छ। जस्तो हामीले के गर्दैछौँ भन्दाखेरि, ठाउँ ठाउँमा चाहिँ टर्निङहरूमा मिरर राख्नुपर्ने, कन्भेक्स मिरर राख्नुपर्ने कुरा छ। हामी सडक विभाग अथवा धोबीखोला कोरिडोर यो आयोजना अनिखेरि ट्राफिक प्रहरीहरूसँग पनि गएर कुराकानी गरिरहेका छौँ। हामी पक्कै पनि कम्युनिटीलाई पनि केही दिन्छौँ। विद्यार्थी त हाम्रो पार्टै भइहाले, साथसाथै विद्यार्थी थ्रु अभिभावकले पनि यहाँबाट सुविधाहरू लिन सक्नुहुन्छ। जस्तो फर इक्जाम्पल के छ भन्दाखेरि, हामी अब निकट भविष्यमा योगा क्लासहरू सुरु गर्दैछौँ। मर्निङमा हामीले 5 बजेदेखि 6 बजेसम्म योगा क्लास सुरु गऱ्यौँ भनेदेखि त यहाँको कम्युनिटीले आएर हाम्रो हलमा बसेर योगा गर्न सक्नुहुन्छ, हेल्थ बेनिफिट पनि होइन? किनभने हामी शिक्षामा मात्र होइन, स्वास्थ्यमा पनि काम गरेका छौँ भनेर हामी भनौँ न छाती फुकाएर भन्न सक्ने स्थिति पनि हुन्छ नि। त्यस कारणले पक्कै पनि मदन भण्डारी मेमोरियल कलेज र पार्ट भनौँ न 11-12 पनि यो कुरामा सँगसँगै नै जान्छ। हामीहरूको यहाँ पढिरहेको विद्यार्थीहरूले कस्तो खालको नतिजा ल्याइरहेका छन्? पास्टदेखि सुरु गर्ने हो भने हामीसँग 57% एसएलसी त्यति बेला ल्याएर साइन्समा भर्ना हुने विद्यार्थी अहिले डक्टर हुनुहुन्छ, हजुर, होइन? किनभने अवसर पाउनुभयो भनेदेखि, सही ठाउँ मिल्यो भनेदेखि प्रगति त हुनेरहेछ। अहिले आएर के छ त भन्दाखेरि, हाम्रो जस्तो 77 जिल्लाका विद्यार्थीहरू हुन्छन्,
तराईका पहाडका अथवा हिमाली भेगका विद्यार्थीहरू पनि हुन्छन्। अहिले यार्सागुङमा टिपेर भर्खरै दुई तिन दिन भयो एकजना विद्यार्थी चाहिँ जोइन गर्नुभएको बाह्रमा। मलाई चाहिँ सूचना दिएर नै मेरो चाहिँ जस्तो भनौँ न हाम्रो पढाइको खर्च नै यार्सागुङमा टिपेर चाहिँ हुन्छ सर, त्यस कारणले मैले चाहिँ 8-10 दिन चाहिँ ढिला आउने अनुमति पाऊँ भनेर निवेदन दिनुभएको थियो। भनेपछि के थियो भने हिमाली भेगदेखि लिएर तराईसम्मको विद्यार्थीहरू हुनुहुन्छ। एसइई अथवा त्यति बेलाको एसएलसीमा एकदम न्यूनतम अङ्क लिएर भनौँ न लिएर चाहिँ पढ्न सक्दिनँ कि भनेर आउने विद्यार्थीहरूलाई पनि हामीले नचिता लिएर आउनको लागि सहयोग गरेका छौँ। अहिले अब यो जिपिएको जमाना आउँदाखेरि 4 जिपिए हाम्रो विद्यार्थीहरू आएको छ भनेर मैले घमण्ड गर्न मिल्दैन, तर 3.93 चाहिँ आएको छ यहाँनिर अध्ययन गरेका विद्यार्थीहरूले चाहिँ मैले देखेको छु टिभीहरूमा पनि राम्रो प्लेसमेन्ट पाउनुभएको छ, मिडियामा पनि राम्रो प्लेसमेन्ट पाउनुभएको छ, इभन इन्टरनेसनल लेभलमा पनि स्कलरसिपको लागि जानुभएको छ क्यारे होइन अध्ययनको लागि। पक्कै पनि धेरै चाहिँ के छ भन्दाखेरि मिडियामा पनि धेरै हाम्रा विद्यार्थीहरू हुनुहुन्छ, यहीँ हाम्रो कलेजको सर्भिस पनि हाम्रो विद्यार्थीहरूले प्रदान गरिरहनु भएको छ, त्यसमा चाहिँ गौरव नै मान्नुपर्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि चीन सरकारको सहयोगमा छात्रवृत्ति कार्यक्रम जुन छ त्यसमा चाहिँ विद्यार्थीहरू गएर एमबिबिएस र इन्जिनियरिङ छात्रवृत्तिमा पढि पनि रहनु भएको छ र केही चाहिँ ग्रेजुएट भइसक्नु भयो। अहिले एसियन हाइवेमा काम गर्ने इन्जिनियरहरू चाहिँ हाम्रा विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ चीन सरकारको पूर्ण छात्रवृत्तिमा अध्ययन पुरा गरेर आउनु भएको छ। सरले कस्तो खालको कलेजमा चाहिँ कस्तो खालको नीति लिएर अथवा एक्सनहरू यस्तो खालको चाहिँ प्लान इम्प्लिमेन्ट गर्यो भनेदेखि चाहिँ स्टुडेन्ट फ्रेन्डली पनि हुन्छ, टिचर फ्रेन्डली पनि हुन्छ, साथसाथै उनीहरूको एकाडेमिकली पनि साउन्ड हुन्छ भन्ने खालको कस्तो खालको नीतिहरू बनाउनु भएको छ? सबैभन्दा केन्द्रमा चाहिँ हामी स्टुडेन्ट फ्रेन्डली, हाम्रो पोलिसी चाहिँ स्टुडेन्ट गार्जियन फ्रेन्डली छ होइन, किनभने एकदम चर्को शुल्क लिएर हरेक शीर्षकमा चाहिँ फीहरू उठाएर विद्यार्थीहरूलाई एक किसिमको मानसिक र आर्थिक दबाव सिर्जना चाहिँ हामीले नगर्ने नै हाम्रो नीति हो, र पहिला पनि त्यही नीति थियो, अहिले पनि हामीले त्यही नीति अवलम्बन गरेर गएका छौँ। साथसाथै अब विद्यार्थीहरूको चाहिँ सिकाइको क्रमहरू चाहिँ के कस्तो किसिमले प्रगति भइरहेको छ, अगाडि कस्तो किसिमको गइरहेको छ भनेर टेस्टहरू, मन्थली टेस्टहरू, टर्मिनल इक्जामिनेसनहरूको इभ्यालुएसन गर्दै अनि विद्यार्थीहरूलाई गार्जेनहरूलाई फिडब्याक दिने किसिमको चाहिँ रणनीति अगाडि बढाएका छौँ हामीले। त्यस्तै टिचरहरूलाई पनि कस्तो भन्दाखेरि पेरिडिकल्ली अब आवश्यक पर्ने कुराहरू के छ त, उहाँहरूलाई पनि सपोर्ट के चाहिएको छ, ट्रेनिङ चाहिएको छ कि, उहाँहरूलाई सेमिनारहरू चाहिएको छ कि, र वस्तुस्थिति भनौँ न इन्फ्रास्ट्रक्चरमै पनि क्लासरुमहरूमा के व्यवस्थापन गरिदियो भनेदेखि चाहिँ शिक्षक शिक्षिकाहरूलाई सजिलो हुन्छ भन्ने किसिमले अलिकति टिचर फ्रेन्डली हुने पनि हामीले रणनीति चाहिँ लिएका छौँ। असिस्टेन्ट क्याम्पस चिफ प्लस प्रिन्सिपल दुवैको भूमिका, जिम्मेवारी भूमिका निर्वाह गरिरहनु भएको छ। हाम्रा प्यारेन्ट्स प्लस भर्ना हुन लाग्नु भएको हाम्रो स्टुडेन्ट्सलाई के म्यासेज दिन चाहनुहुन्छ? मैले भन्नुपर्दा चाहिँ के छ भनेदेखि हामी एसइई पास गरिसकेपछि अथवा अहिले प्लस टू पास गरेर कलेजहरू रोज्दाखेरि हामी भविष्यमा के बन्ने, हाम्रो चाहिँ लक्ष्य के हो, र त्यो बन्न र त्यो लक्ष्यमा पुग्नको लागि सपोर्ट गर्न सक्ने फिजिकल इन्फ्रास्ट्रक्चर र त्यहाँको चाहिँ लिडरसिप, त्यो टिम चाहिँ कस्तो छ भन्ने कुराहरू बुझेर मात्रै भर्ना गर्नु हुनको लागि चाहिँ भन्छु। र के पनि दावी गर्छु भन्दाखेरि त्यो दुवै कुराको लागि मदन भण्डारी मेमोरियल कलेज चाहिँ योग्य छ। हस् सर, यो छोटो मिठो संवादको लागि सरलाई धेरै धेरै धन्यवाद। एजुकेसन प्लसमा आएर यो सुकु गरिमा बढाइदिनु भएको छ, साथसाथै मदन भण्डारी मेमोरियल कलेजमा भर्ना प्रक्रिया खुलिसकेको छ, स्टुडेन्टहरूले निर्धक्कका साथ कलेज भिजिट गरेर एडमिसन प्रोसेसमा सहभागी हुन सक्नुहुन्छ भनेर नि बताइदिनु भएकोमा धन्यवाद सर। यहाँलाई पनि यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। एजुकेसन प्लसको आजको श्रृङ्खला यति नै। यदि तपाईँहरूले हाम्रो कुनै पनि कार्यक्रम हेर्न र सुन्न छुटाउनु भएको छ भने रेडियोको युट्युब च्यानल साथै रेडियोको वेबसाइट radiosoidsadul.org मार्फत पनि जुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। अर्को हप्ता फेरि उपस्थित हुनेछौँ, तबसम्म किप अन वाचिङ, किप अन लिसनिङ रेडियो सोइत सादुल 93.6 मेगाहर्ज। नमस्ते।